साथीहरु सबैलाई मेरो नमस्कार। म आज पनि नेपालको इतिहास सम्बन्धी केही सामान्य जानकारी ल्याएको छु र तपाईहरुलाई म फेरि पनि आग्रह गर्न चाहन्छु मेरो च्यानललाई माया गरी लाइक शेयर र सब्स्क्राइब गरिदिनुहोस्। म पनि फेरि पनि तपाईको लागि नयाँ भिडियोहरु ल्याउँदै जानेछु। अब म प्रश्नतर्फ लाग्दैछु। क्वेशन नम्बर 1, कार्यालय समय 10 देखि 5 बजे गर्ने राणा प्रधानमन्त्री कुन भन्दा क बमबहादुर, ख जंगबहादुर, ग वीर शमशेर, घ देव शमशेर। यसको सही उत्तर रहेको छ देव शमशेर। देव शमशेरले कार्यालय समय 10 देखि 5 बजे गर्ने राणा प्रधानमन्त्री हुन्। क्वेशन नम्बर 2, गोरखापत्रको प्रकाशन कहिलेदेखि भएको? अप्सनहरु क विक्रम सम्वत 1956 वैशाख 24 गते, ख विक्रम सम्वत 1958 वैशाख 24 गते, ग विक्रम सम्वत 1960 वैशाख 24 गते, घ विक्रम सम्वत 1962 वैशाख 24 गते। यसको सही उत्तर रहेको छ ख विक्रम सम्वत 1958 वैशाख 24 गते रहेको छ। गोरखापत्रको प्रकाशन कहिले भएको भन्दा विक्रम सम्वत 1958 वैशाख 24 गते भएको। क्वेशन नम्बर 3, नालापानी युद्धसँग सम्बन्धित को हुन्? अप्सन रहेको छ क अमरसिंह थापा, ख रामकृष्ण कुँवर, ग बलभद्र कुँवर, घ दामोदर पाण्डे। यसको सही उत्तर रहेको छ बलभद्र कुँवर। नालापानी युद्धसँग सम्बन्धित व्यक्ति तलका मध्ये बलभद्र कुँवर हुन्। क्वेशन नम्बर 4, सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्रले हस्ताक्षर गरेका थिए भने ईस्ट इन्डिया कम्पनीको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? अप्सनहरु क हडसन, ख नक्स, ग हेस्टिङ, घ ब्राडसा। यसको सही उत्तर रहेको छ ब्राडसा। सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्रले गरेका थिए भने ईस्ट इन्डिया कम्पनीको तर्फबाट ब्राडसाले हस्ताक्षर गरेका थिए। क्वेशन नम्बर 5, सुगौली सन्धिमा नेपालका राजा को थिए? सुगौली सन्धिमा नेपालका राजा को थिए? अप्सनहरु क गिरिवाडा युद्ध, ख राजेन्द्र, ग सुरेन्द्र, घ पृथ्वी वीर विक्रम शाह। यसको सही उत्तर रहेको छ गिरिवाडा युद्ध विक्रम शाह रहेको छ। सुगौली सन्धिमा नेपालका राजा को थिए भन्दा गिरिवाडा युद्ध विक्रम शाह थिए। त्यसैले हामी क्वेशन नम्बर 6 मा जाँदैछौँ। क्वेशन नम्बर 6, सुगौली सन्धिमा कति धारा रहेका छन्? अप्सन क 7, ख 9, ग 11, घ 13। यसको सही उत्तर रहेको छ ख 9। सुगौली सन्धिमा कति धारा रहेका छन् भन्दाखेरि 9 धारा रहेका छन्। अब हामी यसैगरी क्वेशन नम्बर 7 मा जाँदैछौँ। निम्न मध्ये देउथलको युद्धसँग सम्बन्धित व्यक्ति को हुन्? निम्न मध्ये देउथलको युद्धसँग सम्बन्धित व्यक्ति को हुन्? अप्सन क बलभद्र कुँवर, ख रामकृष्ण कुँवर, ग भक्ति थापा, घ अमरसिंह थापा। यसको सही उत्तर रहेको छ भक्ति थापा रहेको छ। निम्न मध्ये देउथलको युद्धसँग सम्बन्धित व्यक्ति को हुन् भन्दा भक्ति थापा हुन्। क्वेशन नम्बर 8, नेपाल र तिब्बत बीच कहिले थापाथली सन्धि भएको थियो? विक्रम सम्वत अब अप्सनहरु क विक्रम सम्वत 1910, ख विक्रम सम्वत 1912, विक्रम सम्वत 1914, घ विक्रम सम्वत 1916। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1912 मा नेपाल र तिब्बत बीच थापाथली सन्धि भएको थियो। त्यस क्वेशन नम्बर 9 मा रहेको छ नेपाल र चीन बीच बेतरावती सन्धि कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 1849, विक्रम सम्वत 1815, विक्रम सम्वत 1853, घ विक्रम सम्वत 1855 रहेको छ। नेपाल र चीन बीच बेतरावती सन्धि विक्रम सम्वत 1849 मा रहेको छ। क्वेशन नम्बर 10, नेपाल अंग्रेज बीच युद्ध आरम्भ कहिले भएको थियो भन्दा अप्सन क सन् 1812 नोभेम्बर 1, ख सन् 1812 मे 1, ग सन् 1814 नोभेम्बर 1, घ सन् 1814 मे 1। यसको सही उत्तर रहेको छ सन् 1814 नोभेम्बर 1 मा नेपाल अंग्रेज बीच युद्धको आरम्भ भएको थियो। क्वेशन नम्बर 11, क्वेशन नम्बर 11, नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हुन्? क शैलजा आचार्य, ख साहना प्रधान, ग विद्या भण्डारी, ग हिसिला यामी। यसको सही उत्तर रहेको छ साहना प्रधान नेपालको पहिलो महिला परराष्ट्र मन्त्री हुन्। नेपालको पहिलो महिला राष्ट्रपति
परराष्ट्र मन्त्री को हुन् भन्दाखेरि साहना प्रधान हुन्। क्वेसन नम्बर 12 सिंहदरबारमा आग लागि हुँदा नेपालका प्रधानमन्त्री को थिए? अप्सनहरू तुलसी गिरी, ख गोजराज रिजाल, ग सूर्यबहादुर थापा, घ कीर्तिनिधि विष्ट। यसको सही उत्तर रहेको छ कीर्तिनिधि विष्ट सिंहदरबारमा आग लागि हुँदा नेपालका प्रधानमन्त्री थिए। सिंहदरबारमा आग लागि हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्दा कीर्तिनिधि विष्ट थिए। कीर्तिनिधि विष्ट थिए। क्वेसन नम्बर 13 अब हामी क्वेसन नम्बर 13 मा जाँदैछौँ है। विगत 2012 मा प्रधानमन्त्री हुँदा टंक प्रसाद आचार्य कुन पालेका अध्यक्ष थिए अथवा कुन दलका अध्यक्ष थिए भन्ने क्वेसन रहेको छ यहाँ। अप्सनहरू क नेपाली कांग्रेस, ख नेपाल प्रजातन्त्र परिषद, ग नेपाल प्रजा परिषद, घ नेपाल राष्ट्रिय कांग्रेस। यसको सही उत्तर रहेको छ नेपाल प्रजा परिषदका। विगत 2012 मा प्रधानमन्त्री हुँदा टंक प्रसाद आचार्य नेपाल प्रजा परिषदका अध्यक्ष थिए। क्वेसन नम्बर 14 रहेको छ यहाँ। क्वेसन नम्बर 14 नेपालबाट पहिलो पटक संयुक्त राष्ट्र संघको महासभामा भाग लिन जाने टोलीको नेतृत्व कसले गरेका थिए भन्दा क चुडा प्रसाद शर्मा, ख श्री 5 महेन्द्र, ग कुलचन्द्र गौतम, घ कोही पनि होइनन्। यसको सही उत्तर रहेको छ चुडा प्रसाद शर्मा नेपालबाट पहिलो पटक संयुक्त राष्ट्र संघको महासभामा भाग लिन जाने टोलीको नेतृत्व गरेका थिए। क्वेसन नम्बर 15 नेपालमा सबभन्दा पहिले कुन राष्ट्रले दूतावास खोलेको थियो भन्दा अप्सनल क जर्मनी, ख बेलायत, ग फ्रान्स, घ भारत। यसको सही उत्तर छ बेलायत। नेपालमा सबभन्दा पहिले बेलायतले दूतावास खोलेको थियो। क्वेसन नम्बर 16 बहादुर शाहको अर्को नाम के हो? क फतेबहादुर शाह, ख दलजित शाह, ग कला बहादुर शाह, घ कुनै पनि होइन। यसको सही उत्तर हो बहादुर शाहको अर्को नाम फतेबहादुर शाह हो। क्वेसन नम्बर 17 रानीपोखरी पश्चिमपट्टिको दरबार हाई स्कुलको निर्माण कसले गरेका थिए? अप्सन क देव शमशेर, ख पद्य शमशेर, ग वीर शमशेर, घ चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ वीर शमशेर। रानीपोखरी पश्चिमपट्टिको दरबार हाई स्कुलको निर्माण वीर शमशेरले गरेका थिए। त्यसरी अर्को क्वेसन नम्बर 18 मेरो शालिगमाथि चरा नौडेसम्म म जीवितै रहनेछु भनी आफ्ना मन्त्रीलाई अराई राज्य छोडेर नफर्कने पाटनका राजा को थिए भन्दा अप्सन क श्रीनिवास मल्ल, ख योग नरेन्द्र मल्ल, ग प्रताप मल्ल, घ कोही पनि होइनन्। यसको सही उत्तर छ योग नरेन्द्र मल्ल। मेरो शालिगमाथि चरा नौडेसम्म म जीवितै रहनेछु भने आफ्ना मन्त्रीलाई अराई राज्य छोडेर नफर्कने पाटनका राजाको नाम के थियो भन्दा योग नरेन्द्र मल्ल थियो। त्यसैले अब हामी क्वेसन नम्बर 19 मा जाँदैछौँ। थापाथली सन्धि अनुसार तिब्बतले नेपाललाई प्रति वर्ष कति रकम बुझाउनु पर्थ्यो? ख 1000, ख 10,000, ग 15,000, घ 20,000। यसको सही उत्तर रहेको छ 10,000। थापाथली सन्धि अनुसार तिब्बतले नेपाललाई प्रति वर्ष 10,000 रकम बुझाउनु पर्दथ्यो। क्वेसन नम्बर 20 नेपाल अंग्रेज बीच सिन्धुलीगढीमा कहिले युद्ध भएको थियो? अप्सनहरू क 1824, ख विक्रम सम्वत 1825, ग विक्रम सम्वत 1826, क विक्रम सम्वत 1827। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1824 मा नेपाल र अंग्रेज बीच सिन्धुलीगढीमा युद्ध भएको थियो। क्वेसन नम्बर 21 जंगबहादुरको शासनकालमा स्थापित भ्रष्टाचार निवारण गर्ने अड्डालाई के भनिन्छ भन्दा अप्सन क कौशल अड्डा, ख धर्म कचहरी, ग कोशी तोसा खाना, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ धर्म कचहरी। डोय राज्यका अन्तिम राजा को हुन् भन्दा क क्राचल्य, ख नान्यदेव, ग शिवदेव, घ हरिसिंह देव। यसको सही उत्तर रहेको छ हरिसिंह देव डोय राज्यका अन्तिम राजा हुन्। क्वेसन नम्बर 23 कोत पर्वमा मारिने नेपालका प्रथम प्रधानमन्त्री को हुन् भन्ने क्वेसन रहेको छ हामीसँग यहाँ। अप्सन क अभिमान सिंह बस्नेत, ख फतेजंग चौतारिया, ग गगन सिंह, घ कोही पनि होइन। यसको सही उत्तर रहेको छ फतेजंग चौतारिया। कोत पर्वमा मारिने नेपालका प्रधानमन्त्री को हुन् भन्दाखेरि फतेजंग चौतारिया हुन्। 24 क्वेसन नम्बर 24 कालु पाँडेको
कालु पाण्डेको मृत्यु कहिले भएको थियो? क कान्तिपुरसँगको पहिलो युद्धमा, ख नुवाकोटसँगको पहिलो युद्धमा, ग मकनपुरसँगको युद्धमा, घ किर्तपुरसँगको दोस्रो युद्धमा। यसको सही उत्तर देख्छ कान्तिपुरसँगको पहिलो युद्धमा चाहिँ कालु पाण्डेको मृत्यु भएको थियो। त्यसैगरी क्वेसन रहेको छ 25 चार भाट अड्डा कुन कामसँग सम्बन्धित थियो? क्वेसन नम्बर 25 चार भाट अड्डा कुन कामसँग सम्बन्धित थियो? क कर उठाउने, ख वनको विकाससँग, ग स्थानीय विकाससँग, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ कर उठाउने। चार भाट अड्डा कुन कामसँग सम्बन्धित थियो भन्दा कर उठाउनेसँग सम्बन्धित थियो। क्वेसन नम्बर 26 पृथ्वी शाहको पहिलो विवाह कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 1790, ख विक्रम सम्वत 1792, ग विक्रम सम्वत 1994, घ विक्रम सम्वत 1796। यसको सही उत्तर छ विक्रम सम्वत 1794 मा पृथ्वी शाहको पहिलो विवाह भएको थियो। क्वेसन नम्बर 27 बुढा नीलकण्ठ नारायणको मूर्ति स्थापना गर्ने तलका मध्ये को हुन्? अप्सन क प्रताप मल्ल, ख महेन्द्र मल्ल, ग मानदेव, घ विष्णुगुप्त। यसको सही उत्तर रहेको छ विष्णुगुप्तले बुढा नीलकण्ठ नारायणको मूर्ति स्थापना गरेका थिए। क्वेसन नम्बर 28 पादरी ग्रोवर र डोरबिल कसको पालामा नेपाल आएका थिए? अप्सन क पृथ्वी शाह, ख रणबहादुर शाह, ग प्रताप मल्ल, घ मानदेव। यसको सही उत्तर रहेछ प्रताप मल्लको पालामा पादरी ग्रोवर र डोरबिल नेपालमा आएका थिए। क्वेसन नम्बर 29 रहेको हामीसँग। क्वेसन नम्बर 29 नेपालको राष्ट्रिय विभूति बलभद्र कुँवरको निधन कुन देशमा भएको थियो? क्वेसन नम्बर क 29 क्वेसन 29 नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको निधन कुन देशमा भएको थियो? क भुटान, ख भारत, ग अफगानिस्तान, घ चीन। यसको सही उत्तर रहेछ अफगानिस्तानमा बलभद्र कुँवरको निधन भएको थियो। 30 क्वेसन 30 नारायणी हिटी दरबार कसको पालामा निर्माण भएको थियो? क चन्द्र शमशेर, ख वीर शमशेर, ग भीम शमशेर, घ जुद्ध शमशेर। यसको सही उत्तर रहेको छ वीर शमशेर। वीर शमशेरको पालामा नारायणी हिटी दरबारको स्थापना भएको थियो। अब हामी क्वेसन नम्बर 31 मा जाँदैछौँ। क्वेसन नम्बर 31 मा जाँदैछौँ हामी। तपाईले देख्न सक्नुहुन्छ नगदमा 10 र जिन्सीमा 25% ब्याज लिन पाउने चलन कसरी चलाएका थिए? अप्सनहरू क रामशाह, ख जसदिदी मल्ल, ग पृथ्वी शाह, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो रामशाह। रामशाहले नगदमा 10% र जिन्सीमा 25% मात्र ब्याज लिन पाउने चलन चलाएका थिए। क्वेसन नम्बर 32 राजपत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो भन्ने यहाँ क्वेसन रहेको छ हामीसँग। क्वेसन नम्बर 32 राजपत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो भन्ने क्वेसन रहेको छ। क अप्सन विक्रम सम्वत 2008 असार 1 गते, ख विक्रम सम्वत 2008 असार 22 गते, ग विक्रम सम्वत 2008 साउन 1 गते, घ विक्रम सम्वत 2008 साउन 22 गते रहेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 साउन 22 गते राजपत्रको प्रकाशन भएको थियो। क्वेसन नम्बर 33 राणाकालमा तिब्बत स्थित नेपाली आवासीय दूतलाई के भनिन्थ्यो? यसको अप्सनहरू क राजदूत, ख भारदार, ग वकिल, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर वकिल। राणाकालमा तिब्बत स्थित नेपाली आवासीय दूतलाई वकिल भनिन्थ्यो। क्वेसन नम्बर रहेको छ हामीसँग 34 पृथ्वी शाहले दिव्य उपदेश दिँदा कुन दरबारमा बसेर दिएका थिए? क गोर्खा, ख बसन्तपुर, ग नारायणी हिटी, घ नुवाकोट। यसको सही उत्तर रहेछ नुवाकोट। नुवाकोट दरबारमा बसी पृथ्वी शाहले दिव्य उपदेश दिएका थिए। क्वेसन नम्बर 35 विक्रम सम्वत 2047 मा गठन भएको अन्तरिम मन्त्रीमण्डलमा डाक्टर देवेन्द्र राज पाण्डे कुन मन्त्री थिए? अप्सनहरू क स्वास्थ्य मन्त्री, ख अर्थमन्त्री, ग गृहमन्त्री, घ रक्षा मन्त्री। यसको सही उत्तर रहेको छ अर्थमन्त्री। विक्रम सम्वत 2047 मा गठन भएको अन्तरिम मन्त्रीमण्डलमा डाक्टर देवेन्द्र राज पाण्डे कुन मन्त्री थिए भन्दा अर्थमन्त्री थिए। देवेन्द्र राज पाण्डे अर्थमन्त्री थिए। क्वेसन नम्बर 36 मल्लकालमा दौडाहा टोलीको प्रमुखलाई के भनिन्थ्यो? अप्सन क छरीदार, ख खरिदार, ग बैदार, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ छरीदार। मल्लकालमा दौडाहा टोलीको प्रमुखलाई छरीदार भनिन्थ्यो।
त्यसै क्वेसनमा हामी 37 मा जाँदैछौँ। कम्पनी सरकारले सुगौली सन्धिलाई स्वीकृत गर्न नेपाललाई कति दिनको म्याद दिएको थियो? त्यो कम्पनी त्यसको मतलब के भन्ने इन्डियन कम्पनी भनेको इन्डियन कम्पनी सरकारले सुगौली सन्धिलाई स्वीकृत गर्न नेपाललाई कति दिनको म्याद दिएको थियो भन्दा अप्सन क 10 दिन, ख 15 दिन, ग 20 दिन, घ 24 दिन। यसको सही उत्तर छ 15 दिन रहेको छ, 15 डेज। क्वेसन नम्बर 38 अथवा 38 नेपाल अधिराज्यको संविधान 2015 निर्माण गर्न विदेशबाट झिकाइएका व्यक्ति को थिए? क सर आइभर जेनिङ्स, ख जिमी कार्टर, ग राम उग्र सिंह, घ सर अल्बर्ट। यसको सही उत्तर छ सर आइभर जेनिङ्स नेपाल अधिराज्य संविधान 2015 निर्माण गर्न विदेशबाट झिकाइएका व्यक्ति हुन्। क्वेसन नम्बर 39 नेपाल अधिराज्य संविधान 2047 अनुसार गठित प्रतिनिधि सभा कति सदस्य हुने व्यवस्था थियो? अप्सन क 200, ख 205, ग 210, ख 215 रहेको छ। यसको सही उत्तर हो 205। नेपाल अधिराज्यको संविधान 2047 अनुसार गठित प्रतिनिधि सभा 205 सदस्य हुने व्यवस्था थियो। क्वेसन नम्बर 40 राजा कांग्रेस र राणा बीच त्रिपक्षीय दिल्ली सम्झौता कहिले भएको थियो? क विक्रम 2007 फागुन 1, ख विक्रम 2007 फागुन 2, ग विक्रम 2007 फागुन 3, ग विक्रम 2007 फागुन 4। यसको सही उत्तर रहेको छ विक्रम 2007 फागुन 1 गते राजा कांग्रेस र राणा बीच त्रिपक्षीय दिल्ली सम्झौता भएको थियो। क्वेसन नम्बर 41 नेपालमा सर्वप्रथम कुन वंशका शासकले शासन गरेका थिए? क गोपाल वंश, ख अविद वंश, ग किराँत वंश, ग लिच्छवी वंश। यसको सही उत्तर गोपाल वंश। नेपालमा सर्वप्रथम गोपाल वंशले शासन सञ्चालन गरेका थिए। क्वेसन नम्बर 42 प्रथम गोपाल वंशी राजा को थिए? क यक्षगुप्त, ख भुक्तमान, ग सुसुप्त, क शिवदेव। यसको सही उत्तर हो भुक्तमान। प्रथम गोपाल वंशी राजा को हुन् भन्दा भुक्तमान हुन्। त्यसैले हामी क्वेसन नम्बर 43 तिर जाँदैछौँ। गोपाल वंशका अन्तिम राजा को हुन्? क यक्षगुप्त, ख भुक्तमान, ग सपुष्प, घ शिवदेव। यसको सही उत्तर हो यक्षगुप्त। गोपाल वंशका अन्तिम राजा को हुन् भन्दा यक्षगुप्त हुन्। 44 क्वेसन नम्बर 44 बरसिंह कुन वंशका प्रथम राजा थिए? क गोपाल वंश, ख अविद वंश, ग किराँत वंश, ग लिच्छवी वंश। यसको सही उत्तर हो अविद वंश। बरसिंह अविद वंशका प्रथम राजा थिए। क्वेसन नम्बर 45 नेपालको इतिहासमा कुन वंशको शासनकाललाई अँध्यारो युग भनिन्छ? अप्सन क गोपाल वंश, ख किराँत वंश, ग लिच्छवी वंश, घ मल्ल वंश। यसको सही उत्तर हो किराँत वंशलाई नेपालको इतिहासमा अँध्यारो शासनकाल भनिन्थ्यो। क्वेसन नम्बर 46 रहेको छ हामीसँग यहाँ देख्न सक्नुहुन्छ। प्रथम किराँती राजा को हुन्? अप्सन क गस्ती, ख इस्तुङको, ग पटुक, घ यलम्बर। यसको सही उत्तर हो यलम्बर। प्रथम किराँती राजा को हुन् भन्दा यलम्बर हुन्। क्वेसन नम्बर 47 अन्तिम किराँती राजा को थिए? क गस्ती, ख इस्तुङको, ग पटुक, घ यलम्बर। यसको सही उत्तर गस्ती। अन्तिम किराँती राजा को थिए गस्ती थिए। क्वेसन नम्बर 48 कुन किराँती राजाको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए? क यलम्बर, ख गस्ती, ग इस्तुङको, घ पटुक। यसको सही उत्तर हो इस्तुङको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए। क्वेसन नम्बर 49 लिच्छवीहरू भारतको कुन ठाउँबाट नेपाल आएका थिए? अप्सन क वैशाली, ख कुमाऊ, ग आसम, घ वाराणसी। यसको सही उत्तर वैशाली। लिच्छवीहरू भारतको वैशाली ठाउँबाट नेपाल आएका थिए। त्यसै क्वेसन नम्बर 50 रहेको छ प्रथम लिच्छवी राजा को हुन्? क भुक्तमान, ख यलम्बर, ग शिवदेव प्रथम, घ जयदेव प्रथम। यसको सही उत्तर रहेको छ जयदेव प्रथम लिच्छवी प्रथम राजा हुन्। त्यसैले क्वेसन नम्बर 51 रहेको छ मानदेवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए?
मानदेवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? विक्रम सम्वत 321 देखि 362 सम्म, ख विक्रम सम्वत 421 देखि 462 सम्म, ग विक्रम सम्वत 521 देखि 562 सम्म, ख विक्रम सम्वत 621 देखि 662 सम्म। यसको संयुक्त रहेको छ विक्रम सम्वत 521 देखि 562 सम्म मानदेवले आफ्नो शासन सञ्चालन गरेका थिए। क्वेसन नम्बर 52, सागरनारायणको मन्दिर कसले मन्दिर बनाउने राजा को हुन्? सागरनारायणको मन्दिर बनाउने राजा को हुन्? क मानदेव, ख अंशुवर्मा, ग नरेन्द्रदेव, घ शिवदेव प्रथम। यसको सत्य रहेको छ मानदेवले सागरनारायण मन्दिरको स्थापना गरेका थिए। क्वेसन नम्बर 53, कैलाशकुट भवन कसले निर्माण गरेका थिए? क मानदेव, ख अंशुवर्मा, ग नरेन्द्रदेव, घ शिवदेव प्रथम। यसको सत्य रहेको छ अंशुवर्माले कैलाशकुट भवन निर्माण गरेका थिए। क्वेसन नम्बर 54, बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए? अथवा बालकको सालनाल काट्ने चलन राजा को हुन्? क मानदेव, ख अंशुवर्मा, ग नरेन्द्रदेव, घ शिवदेव प्रथम। यसको संयुक्त रहेको छ अंशुवर्मा। अंशुवर्माले बालकको सालनाल काट्ने चलन चलाएका थिए। क्वेसन नम्बर 55 55 पढ र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? क अंशुवर्मा, ख गुणकामदेव, ग प्रचण्डदेव, घ नरेन्द्रदेव। यसको संयुक्त रहेको छ नरेन्द्रदेव रहेको छ। पढ र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन् भन्दा नरेन्द्रदेव हुन्। त्यसै क्वेसन नम्बर हामीसँग 56 रहेको छ। क्वेसन नम्बर 56, इन्द्र जात्राको प्रचलन चलाउने राजा को हुन्? क अंशुवर्मा, ख गुणकामदेव, ग प्रचण्डदेव, ग नरेन्द्रदेव। यसको सत्य रहेको छ गुणकामदेव। इन्द्र जात्राको प्रचलन चलाउने राजा को थिए भन्दा गुणकामदेव थिए। क्वेसन नम्बर 57, प्रसिद्ध कलाकार अरण्यको कुन राजाको पालोमा तिब्बत गएका थिए? अप्सन क अर्जुनदेव, ख नरेन्द्रदेव, ग जय भीमदेव, ख बलदेव। यसको संयुक्त रहेको छ जय भीमदेव। जय भीमदेवको पालोमा प्रसिद्ध कलाकार अरण्यको तिब्बत गएका थिए। जयदेव भीमको पालामा प्रसिद्ध कलाकार अरण्यको तिब्बत गएका थिए। हस्त, धन्यवाद, थ्याङ्क यू।